नमस्कार, कार्यक्रम कर्पोरेट टकको आजको अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म अनिस्मा बस्नेत। नेपालमा गत चैत 10 गते पहिलो संक्रमित भेटिए लगत्तै चैत 11 गतेबाट सरकारले देशव्यापी लकडाउन गर्यो। झण्डै 4 महिना लामो लकडाउन र त्यसपछि पनि पटक पटक लगाइएको निषेधाज्ञाका कारण मुलुकका प्राय सबै क्षेत्र प्रभावित बन्यो। लकडाउन र कोभिड-19 को डरका कारण बन्द भएका शैक्षिक क्षेत्र अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। नयाँ शैक्षिक सत्र क्यालेन्डर भन्दा झण्डै 6 महिना ढिला भइसक्दा समेत औपचारिक पठन पाठन सुरु हुन सकेको छैन। यसरी शैक्षिक क्षेत्र बन्द हुँदा त्यससँग सम्बन्धित धेरै क्षेत्रहरू प्रभावित बनेका छन्, जसमा मसलन्द तथा शैक्षिक सामग्री उद्योग पनि पर्दछ। वार्षिक करिब 36 अर्ब रुपैयाँसम्म कारोबार हुने यस उद्योगमा कार्यरत 20,000 बढीको रोजगारी गुमेको छ। यति बेला 100% झण्डै बैंकको ऋण लगानीमा सञ्चालनमा रहेका 500 बढी उद्योगको भविष्य अहिले अन्यलमा परेको छ भनिन्छ। आजको कर्पोरेट टकमा हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा यति बेला उपस्थित हुनुहुन्छ नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग संघका वरिष्ठ उपाध्यक्ष हरिप्रसाद भण्डारी। उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व हामीले यसै विषयमा केन्द्रित रहेर केही डाटाहरू कलेक्ट गरेका छौँ, त्यो हेर्छौँ। त्यसपछि पुनः हामी आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्नेछौँ। नेपालमा स्टेसनरी तथा शैक्षिक सामग्री उद्योगको परिदृश्य। शैक्षिक सामग्री वार्षिक खपत अनुमानित 36 अर्ब रुपैयाँ बराबर। लेख्ने कपीको मात्र वार्षिक खपत 6 अर्ब रुपैयाँ। उद्योगको संख्या झण्डै 500। उद्योगमा बैंकको लगानी झण्डै 90% ऋणमा रहेको छ। कच्चा पदार्थमा लगानी वार्षिक 13 अर्ब रुपैयाँ बढी। 75% कच्चा पदार्थ आयात, 25% कच्चा पदार्थ स्वदेशी। यो उद्योगमा कोरोना भाइरसका कारण परेको प्रभाव। 500 उद्योग सङ्कटमा, 20,000 बेरोजगार, 30,000 परिवार प्रत्यक्ष प्रभावित भएको सङ्घले जनाएको छ। यस्तै सङ्घको स्थापना 2047 भाद्र 27 गते। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा। ठीक छ। कार्यक्रमलाई कहाँबाट सुरु गरौँ भने, जुन बेला तपाईँहरू शैक्षिक सामग्री उत्पादन गरेर बजारमा लाने तयारीमा हुनुहुन्थ्यो, ठ्याक्कै त्यो समयमा लकडाउन भयो। त्यसले कस्तो खालको असर पर्यो यहाँहरूको व्यवसायमा? ठ्याक्कै राम्रो पोइन्टबाट यहाँले सुरु गर्नुभयो। हामी व्यवसायको जुन पिक आवर थियो, हामीले हाम्रो उत्पादनलाई गोदाममा राखेर बजारमा लैजाने बेलामा ठ्याक्कै हाम्रो कोभिड को प्रभाव सुरु भयो र सरकारले चाहिँ लकडाउन घोषणा गर्यो र शैक्षिक संस्थाहरू पूर्ण रूपमा बन्द भए। यसले गर्दाखेरि हामी यति अप्ठ्यारो अवस्थामा पुग्यौँ कि भएको उत्पादन हाम्रो गोदाममा छ, हामीले त्यसलाई बजारमा लैजान पनि सकेनौँ। अनि जसले गर्दाखेरि हाम्रो तमाम उद्योगीहरू अहिले चाहिँ ठुलो सङ्कटको अवस्थामा हुनुहुन्छ। हामी सबै उद्योगीहरू ठुलो सङ्कटको अवस्थामा छौँ र हामीलाई एउटा अचम्म के पनि भयो भने यो संयोग पनि हामीलाई यो 72 सालको भूकम्पको बेला पनि हाम्रो ठ्याक्कै यस्तै सिजनको मुखमा त्यति बेला भूकम्प गएको थियो र अहिले पनि यो कोभिडको प्रभाव पनि हाम्रो सिजनको मुखमा पर्यो। यसले गर्दाखेरि अरू नर्मल अवस्थाको भन्दा यो पालि हामीलाई अलिक बढी मर्का परिरहेको छ। कहाँ कति समस्या भयो, प्रभाव पर्यो भन्ने खालको केही आकलन गर्नु भएको छ यहाँहरूले यहाँहरूको व्यवसायमा? होइन, स्वाभाविक रूपमा अहिलेको हाम्रो व्यवसाय मात्र नभएर कोभिडले समग्र अर्थतन्त्रका सबै क्षेत्रहरूमा प्रभाव पारेको छ। सामान्यतया अहिले नेपालको अर्थतन्त्र मात्र नभएर विश्व अर्थतन्त्र समेत एउटा चुनौतीपूर्ण घडीबाट गुज्रिरहेको छ। अर्थतन्त्रका सबै पक्षहरू, तपाईँ अहिले उत्पादनको प्रणाली अवरुद्ध भएको छ, माग र आपूर्तिको श्रृङ्खला चाहिँ टुटेको छ। अनि त्यसभित्र हाम्रो मसलन्द व्यवसायको पनि प्रक्रिया त्यही हो। हामी पनि बजार उत्पादन गरेका छौँ तर त्यसलाई बजारमा लान सकिरहेका छैनौँ र मलाई लाग्छ हाम्रो व्यवसायभित्र जति हामीले यो वर्षको जुन सिजनको मुखमा हामीले लगानी गऱ्यौँ त्यसमा हामीले 5% पनि हामीले बजारमा लान सकेका छैनौँ। यस्तो अवस्थामा हामी छौँ र अहिलेको स्थिति के हो? पछिल्लो स्थिति भन्नुहुन्छ भने सरकारले कर्मिक रूपले लकडाउनलाई चाहिँ जसरी खुल्ला गर्दै गयो, खुल्ला गर्दै जाँदाखेरि अब व्यवसाय छ वा छैन, व्यापार राम्रो छ या छैन, त्यो
अर्को बहसको विषय हो। तर हाम्रो त शैक्षिक संस्थाहरू नखुल्दासम्म, जति बेलासम्म विद्यालयका ताल्चाहरू खुल्दैनन्, जबसम्म विद्यार्थीहरू सामान्य रूपले चाहिँ विद्यालयहरू पुग्दैनन्, तबसम्म चाहिँ यो क्षेत्र चाहिँ चलायमान हुन सक्दैन। त्यसकारण यो चुनौती र यो अप्ठ्यारो परिस्थिति हामीले अरू धेरै गम्भीरतापूर्वक यसलाई सामना गर्नुपर्ने विकल्पदेखि बाहेक हामीसँग अरू केही पनि छैन जस्तो लाग्छ हामीलाई। जस्तै यो बन्दाबन्दीको कारण, कोरोनाका कारणले त सामग्रीहरू, उत्पादन गरेको सामग्री थन्किने मात्र, बिग्रिने त एउटा कुरा छँदैछ। त्यसमा पनि कतिपय लगानी नै डम्प भएर बस्ने स्थिति पनि आयो नि, होइन? एकदमै। अहिले अझ म यहाँहरूलाई थोरै मसलन्द व्यवसायहरू भनेका के हुन्, कतिपय मान्छेहरूलाई यसलाई अलिकति प्रस्ट्याउँ जस्तो पनि मलाई लाग्यो। अहिले नेपालको कुल विद्यार्थी सङ्ख्या हेर्नुहुन्छ भने 35,000 विद्यालयहरूमा करिब 81.5 लाख चाहिँ विद्यार्थीहरू अध्ययनरत छन् र नेपालका 11वटा विश्वविद्यालयहरूमा करिब 5.5 लाखको विद्यार्थी सङ्ख्या छ र नेपालको यो यसरी मोटामोटी हेर्दाखेरि झन्डै 46 लाख विद्यार्थीको उनीहरूको चाहिँ शैक्षिक क्रियाकलापमा प्रयोग गर्ने लेख्य जुन सामग्री हो, अभ्यास पुस्तिकाहरू हुन्, ती चाहिँ हामी उत्पादन गर्छौँ। हामी मसलन्द उद्योगहरूले हामीले आपूर्ति गर्छौँ उहाँहरूलाई, हामी त्यसको उत्पादक हौँ। त्यति मात्र होइन, हामीले नेपालको चाहिँ जुन निजीदेखि लिएर सरकारी चाहिँ अफिसहरू छन्, कार्यालयहरू छन्, ती कार्यालयहरूमा प्रयोग हुने अधिकांश जुन अफिसियल चाहिँ मेटेरियलहरू छन् ती पनि हामी उत्पादन गर्छौँ। त्यसकारण यो क्षेत्र चाहिँ ठुलो छ। त्यसमा कतिपय मानिसहरूले यो मसलन्द उद्योग भनेको के हो भन्ने खालको बुझाइ कमी छ। मूलतः यो हामी मसलन्द उद्योगहरू भनेको शैक्षिक सामग्री उत्पादन गर्ने उद्योगहरू हौँ र यसभित्र हजुरले अघि भने जस्तो मैले त्यति ठुलो आँकडा चाहिँ तथ्याङ्क चाहिँ भेटेको छैन। हामीभित्र झन्डै यो आँकडालाई तपाईँले यदि अनुमान लगाएर हेर्नुहुन्छ भने राज्यको मैले पनि विभिन्न क्षेत्रहरूमा यसको तथ्याङ्कलाई केलाउने प्रयास गरेको छु, तर उपयुक्त चाहिँ तथ्याङ्कहरू मैले पनि भेटाएको छैन। र हामीले मसलन्दको चाहिँ आफ्नो आन्तरिक सर्वेमा हामीले के भेटाएका छौँ भन्दाखेरि झन्डै 88-90 लाखको हाराहारीको विद्यार्थी सङ्ख्या मान्नुहोस् अहिले। यसमा चाहिँ एउटा विद्यार्थीले एक वर्षको मात्रै 600 रुपियाँको मात्रै कापी प्रयोग गर्छ, लेख्य सामग्री प्रयोग गर्छ भन्दा पनि झन्डै 8-9 अर्बको चाहिँ कारोबार यसमा देखिन्छ। यसको अतिरिक्त फेरि अरू जुन शैक्षिक मसलन्द सामग्रीहरू छन् त्यसको उत्पादनले गर्दाखेरि यसको भोल्युम चाहिँ ठुलो छ। यसको अर्थ के हो भन्दाखेरि हाम्रो पनि यो क्षेत्रभित्र, औद्योगिक क्षेत्रभित्र हाम्रो ठुलो चाहिँ प्रभाव छ, मसलन्दको राम्रो योगदान छ। यसलाई अझ आँकडामा गएर हामीले हेऱ्यौँ भने के देख्छौँ भने नेपालमा कुल ग्राहस्थ उत्पादनमा उद्योगको चाहिँ योगदान 5.6% को हाराहारीमा छ। त्यसभित्र घरेलु तथा साना उद्योगहरू, मझौला उद्योगहरूको योगदान चाहिँ 22% छ भनिएको छ र त्यसमा यो उद्योग क्षेत्रले झन्डै तपाईँको 20 लाख मान्छेहरूलाई रोजगारी प्रदान गरेको छ भनिन्छ। र हाम्रो आफ्नो चाहिँ मसलन्द उद्योगको चाहिँ भनाइ के छ भन्दाखेरि हामीले के चाहिँ हामीसँग तथ्याङ्क छ भने हामीले हाम्रा झन्डै 400 हाराहारी उद्योगहरूमा 20,000 मान्छेहरूलाई हामीले प्रत्यक्ष रोजगारी दिइरहेका छौँ। यो अवस्थाबाट हेर्दाखेरि साना तथा घरेलु उद्योगहरूले जुन कन्ट्रिब्युसन गरेका छन् त्यसको 2% चाहिँ हामीले चाहिँ त्यो रोजगारी उपलब्ध गराइरहेका छौँ। यस अर्थमा रोजगारीको क्षेत्रमा पनि मसलन्द उद्योगहरूको महत्त्वपूर्ण भूमिका छ र राज्यलाई राजस्वको सन्दर्भमा पनि चाहिँ मसलन्दको क्षेत्रले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरिरहेको छ। यतिखेर त बन्दाबन्दीको कारणले गर्दा कतिपय व्यवसायहरू बन्द हुने स्थितिमा आइपुगेका छन्। तपाईँहरूले दिएको जानकारी अनुसार धेरैको रोजगारी गुमिसकेको छ। यो अवस्थामा यो समस्या चाहिँ दीर्घकालीन हो कि अल्पकालीन हो कि भन्नुहुन्छ यहाँ? म यसलाई अल्पकालीन म देख्दिनँ। वास्तवमा यहाँले मैले तपाईँले अरू बेला अरू कार्यक्रमहरूमा तपाईँका मैले अन्तर्वार्ता तपाईँले लिएको हेरि पनि राखेको छु। धेरै उद्योग व्यवसायहरू यहाँ आउनुभएको छ, मैले ती विश्लेषणहरूलाई पनि अध्ययन गरेँ। वास्तवमा यो अलिक गम्भीर खालको चाहिँ समस्या छ। अर्थतन्त्र जति चलायमान हुनलाई जति गाह्रो हुन्छ, सुसुप्त अर्थतन्त्रलाई उठाउनलाई निकै चुनौती हुन्छ। त्यो एउटा अर्थतन्त्रको चरित्र हो। अब यो नर्मल अवस्थामा आउनलाई यसले अलिकति समय लाग्छ भन्ने मलाई लाग्छ। अझ हामीले अहिले हाम्रो त कुरो भएन, हाम्रो देशको कुरा भएन, यदि विदेशको कुरालाई हामीले हेऱ्यौँ भने झन्डै यो हामीले अपेक्षा गरेको सेप्टेम्बरदेखि नोभेम्बर भित्रमा चाहिँ हामीले भ्याक्सिन पाउँछौँ भनेका थियौँ, त्यो पनि हामीले सम्भावना देखिरहेका छैनौँ। जबसम्म यसको चाहिँ भ्याक्सिन आउँदैन
जबसम्म यसको उपचार हुँदैन तबसम्म यो नर्मल अवस्थामा आउन सक्दैन। विद्यालय खोल्ने भन्ने त धेरै परको कुरा भयो। विद्यालयमा विद्यार्थीहरू जान सक्ने अवस्था छैन। यद्यपि कतिपय ठाउँहरूमा अहिले के देखिएको छ भन्दाखेरि इभन काठमाडौँ उपत्यकाको वरिपरि पनि हामीले केही विद्यालयहरू सञ्चालनमा आएका छन्। ग्रामीण क्षेत्रमा जहाँ खोल्न सकिन्थ्यो कतिपयले त्यो खोलिरहेका छैनन् र कतिपयले त्यसलाई खोलि पनि रहेका छन्। त्यो भनेको एउटा नगण्य मात्रामा चाहिँ हो। र अर्कोतिर सरकारको चाहिँ यसमा एउटा नीतिगत स्पष्टताको पनि मैले अभाव देखेको छु। आज शिक्षा मन्त्रालयले नेपालको यो विद्यालय क्षेत्रमा चाहिँ यो कोरोना पछिको अवधिमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ स्पष्ट नीति चाहिँ देखिएन। यसले पनि अर्को खालको चाहिँ अन्योलता सिर्जना गरेको छ र अब यो समस्या अलिकति लामो समयसम्म जान्छ र यसले मसलन्दलाई मात्रै होइन, यसले अर्थतन्त्रमा जति पनि उद्योग व्यवसायहरू छन् यी सबैलाई फरक ढङ्गको प्रभाव पार्छ। र अहिले हजुरले मलाई सोधे जस्तो अहिले उद्योगहरूले सामना गर्ने अबको एउटा महत्त्वपूर्ण चुनौती के हो भन्नुहुन्छ भने चालु पुँजीको समस्या हो। अब बजारको पैसा चाँडो आउँदैन, धेरै मालहरू गोदाममा डम्पिङ छन् र थप उत्पादनको निम्ति उद्योगीहरूलाई चालु पुँजीको चाहिँ समस्या हुन्छ। यही सङ्कटको बेला सरकारबाट के अपेक्षा गर्नुभएको छ? यहाँहरूले संवाद भएको छ सरकारसँग? हामीले सरकारले चाहिँ खास गरी उद्योग व्यवसायको क्षेत्रलाई दुनियाँका चाहिँ धेरै देशहरूले सक्दो चाहिँ सहुलियत दिने प्रयत्न गरे र नेपाल सरकारले ठुलो दबाब पछि एउटा उसले दिन खोजेको सुविधा भनेको त्यही राहतको कार्यक्रम अन्तर्गत चाहिँ उसले पुनर्कर्जाको चाहिँ सुविधा हो। त्यो पुनर्कर्जाको सुविधामा पनि हामी छुटेका थियौँ। यो बिचमा हामीले के गर्यौँ भने राष्ट्र ब्याङ्कसँग हामी अलिकति सम्पर्कमा बस्यौँ, राष्ट्र ब्याङ्कसँग हामी डेलिगेसन गयौँ र मसलन्दा क्षेत्रलाई अहिले पछिल्लो पटक राष्ट्र ब्याङ्कले अति प्रभावित चाहिँ क्याटेगोरीमा समेट्ने चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गरेको छ र त्यसअनुसारको ब्याङ्किङ सेक्टरमा चाहिँ प्रतिबद्धता जाहेर गरिसकेको यो अवस्थामा अझै पनि बैङ्कहरूको हेर्ने दृष्टिकोण उस्तै छ कि त्यो कार्यान्वयन भएको छ त राष्ट्र ब्याङ्कको प्रतिबद्धता के छ? अब त्यसलाई हामीले हेर्दैछौँ। अहिले भर्खरै पछिल्लोचोटि यो 10-15 दिन भयो राष्ट्र ब्याङ्कले त्यो खालको चाहिँ अनुरोध ब्याङ्किङ सेक्टरमा गरेका छ। केही प्रावधानहरू छन्, राष्ट्र ब्याङ्कले आफ्नो त्यो जुन नीति छ त्यसलाई पुनर्समीक्षा गर्ने चाहिँ समयावधि छैन, गइसकेको छ। तर त्यहाँ केही लुप्सहरू छन्, त्यसलाई प्रयोग गरेर चाहिँ उसले निर्देशन जारी गरेका छ। मसलन्द उद्योगहरूलाई अति प्रभावित क्षेत्रमा चाहिँ गणना गर्नको निम्ति ब्याङ्कहरूलाई चाहिँ अनुरोध गरेका छ। राष्ट्र ब्याङ्ककै आशावादी हुनुहुन्छ तपाईँ कार्यान्वयनमा? छौँ, धेरै आशावादी छौँ। सरकारको भूमिकाबाट चाहिँ यो सिचुएसनमा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? हामीले अलिक फरक खालको चाहिँ अपेक्षा गर्छौँ हाम्रो व्यवसायको क्षेत्रमा। कस्ता खालका? हाम्रा केही समस्याहरू छन्, हाम्रो मसलन्द उद्योगमा केही समस्याहरू छन्। ती समस्याहरू दुई किसिमका छन्। हेर्नु, हामी व्यवसायहरू हाम्रो आफ्नै कारणले सिर्जना भएका समस्याहरू हुन्। ती समस्या हामीले सरकारले समाधान गरिदियोस् भनेर हामी चाहँदैनौँ। किनभने ती समस्याहरू जब व्यवसायिकै कारण, प्रतिस्पर्धाको कारणले वा अरू कारणले सिर्जना भएका समस्याहरू हुन्, ती समस्याहरूलाई हामीले हाम्रो सङ्घ मार्फत एउटा नयाँ खालको चाहिँ अवधारणा विकास गर्ने र त्यसलाई आम उद्योगीहरूको बिचबाट सहकार्य मार्फत चाहिँ त्यसलाई हामी समाधान गर्न चाहन्छौँ। अर्को यो नीतिगत विषयमा चाहिँ सरकारको भूमिका हामीले अपेक्षा गरेका छौँ। खास गरी यहाँलाई म अनुरोध गरौँ कि यो मसलन्द उद्योग क्षेत्र चाहिँ हामीले यसमा उत्पादनमा हामी आत्मनिर्भर छौँ। तर यो आत्मनिर्भर पनि कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने उत्पादनमा हामी आत्मनिर्भर भयौँ तर त्यसको कच्चा सामग्री हो जुन र मेटेरियल्स हो त्यो चाहिँ हामीसँग छैन। त्यसको निम्ति हामी चाहिँ भारतमाथि वा अरू देशमाथि हामी निर्भर छौँ। किन 100% सामान नै र मेटेरियल बाहिरबाट ल्याउनु पर्ने हो? यसको चाहिँ अब म तपाईँलाई थोरै अझ यसको इलाबोरेट गरौँ, अलिकति जानकारीमूलक पनि हुनसक्छ। हाम्रो कच्चा पदार्थ भनेको यो कागज हो। तर नेपालमा कागजको चाहिँ उद्योगहरू अहिले झन्डै 5वटा उद्योगहरू मात्रै छन् र एउटा नयाँ उद्योग अहिले वीरगन्जमा चाहिँ ठ्याक्कै उसले उत्पादन सुरु गरेका थियो। अनि ऊ पनि अहिले यो कोभिडको चाहिँ मारमा परेको छ। अनि अहिले आरुङखोलामा अर्को चाहिँ एउटा उद्योग चाहिँ स्थापना भएर त्यो पनि उत्पादनको चरणमा छ। तर नेपाली उद्योगहरूले हाम्रो आवश्यकतालाई चाहिँ पुरा गर्न सक्नु भएको छैन। उहाँहरूले गुणस्तर चाहिँ दिन सक्नु भएको छैन, गुणस्तरीय उत्पादन चाहिँ छैन। उहाँ खास गरी नेपालका उद्योगहरू रिसाइकल बेसमा चाहिँ आधारित छन्
र हामीले कम्तीमा पनि बिग रेट स्तरको मिलको चाहिँ कागज चाहिँ हामी प्रयोग गर्छौँ। गुणस्तरीय कागजहरू चाहिँ हामी यसको निम्ति हामी अधिकांश कागजको निम्ति हामी भारतमाथि निर्भर छौँ। र यो भारतमाथि निर्भर हुँदाखेरि हाम्रो भन्सारमा चाहिँ एउटा समस्या हामीलाई के छ भन्दाखेरि सरकारको अहिले पनि भारतबाट कतिपय तयारी कपीहरू नेपालभित्र आइरहेको छ। हामीले भनिरहेछौँ अब हामी सक्षम छौँ, हामी नेपालभित्र पर्याप्त मात्रामा हाम्रो जनशक्ति छ, हाम्रो क्यापेसिटी छ, यसलाई चाहिँ हामी बन्द गरौँ भनेर हामीले सरकारसँग माग गरिरहेका छौँ, तर सरकार त्यसो गरिरहेको छैन। र अर्को भन्सारमा आउने जुन व्हाइट पेपर हो, रुल पेपर हो, रुल पेपर र तयारी वस्तुको चाहिँ मूल्याङ्कन भन्सार दर र प्लस त्यसको 13% जस्तो 20% दुवै वस्तुमा, कागजमा पनि 20%, कापीमा पनि 20% अनि 13% भ्याट। यहाँ के देखियो भन्नुहुन्छ भने कच्चा पदार्थ र तयारी वस्तुको चाहिँ भन्सार दर एउटै हुँदाखेरि यसले समस्या बनायो। र हामी सरकारसँग यो विषयमा हाम्रो अपेक्षा के छ भने यो कापीहरूको चाहिँ मूल्याङ्कन भन्सार दर वृद्धि गरेर अहिले मौजुदा जुन 20% को व्यवस्था छ यसलाई 30% पुर्याऊ भन्ने हामी चाहन्छौँ। अर्को कुरा सरकारसँग हाम्रो के आग्रह छ भन्दाखेरि नेपालमै उद्योगहरू स्थापना हुनु पर्यो। म यहाँलाई थोरै जानकारी गराउँ, अहिले प्रदेश 3 सरकारले यसको केही इनिसिएसन लिन खोजिरहेको थियो र हामीसँग अन्तर्क्रिया पनि गरिरहेको छ। तर हामीले पनि उहाँहरूलाई इनपुट दिएका छौँ, हामीले एउटा प्रोग्राम पनि गऱ्यौँ प्रदेश 3 को उद्योग मन्त्रीजीसँग बसेर। तर यो कोरोनाको कारणले हामी समस्यामा परेका छौँ, त्यसलाई अगाडि बढाउन सकिएको छैन। र नेपालभित्र एउटा असाध्यै राम्रो उद्योग थियो भिरकुटी कागज कारखाना। त्यो कारखानामाथि एउटा नेपालको चाहिँ अब यो राजनीतिक प्रणाली भन्छु म, यसलाई अलिकति दोष दिन्छु, त्यसलाई चाहिँ निजीकरण गरियो। त्यसले गुणस्तरीय कागज उत्पादन गर्थ्यो। कागज मात्र होइन, उसले चाहिँ तपाईँको पल्प समेत उत्पादन गरेर चाहिँ विदेशमा उत्पादन गर्थ्यो। 50-60 बिघा जमिन भएको गैँडाकोटको त्यस्तो मुटुमा रहेको चाहिँ उद्योगलाई जम्मा 17 करोडमा चाहिँ सरकारले बेच्यो। तर मैले प्राप्त गरेका तथ्याङ्कहरूले आज के देखाउँछ भन्दाखेरि झन्डै 13 करोड मात्रै सरकारले त्यसबाट रकम प्राप्त गरेको छ। त्यसलाई चाहिँ बन्द गरियो। भएका उद्योगहरू बन्द गर्ने, नयाँ उद्योगहरू आज हजुरले हामीले सबैले यो मिडिया मार्फत के जान्न जरुरी छ भन्दाखेरि मैले व्यवसाय सुरु गर्दाखेरि अहिले जनकपुरमा रहेको एभरेस्ट पेपर मिल र भिरकुटी कागज कारखाना सँगै उत्पादनमा थिए। आज त्यो निजी क्षेत्रबाट सञ्चालित चाहिँ भिरकुटी कागज के अरे एभरेस्ट पेपर मिल अहिले पनि सञ्चालनमा छ, उसले राम्रो गरिरहेको छ। आज भिरकुटी कागज कारखानाको हालत हामीले त्यस्तो देखिरहेको छौँ। त्यसकारण हामीले के चाहन्छौँ र हाम्रो सरकारलाई सुझाव पनि हामी दिन चाहिरहेका छौँ कि अब नेपालभित्रै एउटा तपाईँको अब क्वान्टिटेटिभली हेर्नुहुन्छ भने यसलाई इनपुट्स हुनसक्छ। नेपालभित्र अहिले हाम्रो तथ्याङ्क के छ भन्नुहुन्छ भने वर्षको झन्डै 1 लाख मेट्रिक टन पेपर, यसमा झन्डै 75,000 मेट्रिक टन चाहिँ यो व्हाइट पेपर र बाँकी चाहिँ तपाईँको फोटोकपी पेपर, कार्डबोर्ड, डुप्लेक्स पेपरदेखि यस्ता पेपरहरू गरेर 1 लाखभन्दा बढी मेट्रिक टन चाहिँ पेपर बाहिरबाट चाहिँ आयात हुन्छ। यति महँगो विदेशी मुद्रा चाहिँ हामीले बाहिर खर्च गरिरहेका छौँ र स्वदेशभित्रै यदि यो खालको चाहिँ उद्योगहरू स्थापना गर्न सकियो, भएकोलाई प्रमोट गर्न सकियो भने चाहिँ हामीले हाम्रो उद्योगलाई पनि एउटा ठुलो चाहिँ टेवा पुग्ने अनि सरकारको चाहिँ वैदेशिक मुद्रा पनि चाहिँ सञ्चित हुने चाहिँ सम्भावना छ। हामी सरकारलाई त्यो खालको चाहिँ इनपुट दिन चाहन्छौँ। यो त सरकारले गर्नुपर्ने कुराहरू भयो, उद्योग स्थापना गर्नुपर्ने लगायतका कुराहरू भयो। तपाईँहरूको पनि त आन्तरिक समस्या होलान्, के कस्ता खालका समस्याहरू छन्? मैले अघि भने कतिपय कुराहरू छन्। अब ती भनेको हाम्रै व्यवसायको कारणले सिर्जना भएका समस्याहरू, बजारका समस्याहरू हुन्। ती भनेको तीव्र प्रतिस्पर्धा छ हामीहरूको बिचमा, हामी उद्योगीहरू धेरै छौँ, बजार सानो छ, तीव्र प्रतिस्पर्धा छ, नाफा कम छ। अब तपाईँको अब नेपाली बजारको ट्रेन्ड हो, उधारोको कुराहरू छन्। यी कुराहरूलाई हामीले समस्या भनेर यो सार्वजनिक फ्लोरमा हामी एक्सप्लोर गर्दैनौँ, किनभने यो हामी आफैले सिर्जना गरेका समस्या हुन्। हामी आफैले यसलाई समाधान गर्नुपर्छ भन्ने किसिमले हामीले बुझेका छौँ। यसमा चाहिँ हरेक क्षेत्रमा जस्तै यो क्षेत्रमा पनि विदेशी उद्योगहरूसँग, बहुराष्ट्रिय कम्पनीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने छ होला। यहाँहरूको चाहिँ के छ अवस्था? मैले अघि हजुरलाई यही कुरा थोरै बताउन खोजेको थिएँ। अहिले हामीले पछिल्लोचोटि नेपालमा अझ त्यो पनि खास गरी तराईको जुन सीमा क्षेत्रहरू छन् त्यसभित्र अहिले पनि तपाईँको 90% भन्दा बढी
इन्डियन कापीहरू शैक्षिक सामग्रीहरू भारतीय शैक्षिक सामग्रीहरू चाहिँ प्रयोगमा छन्। हामीले के भनेका छौँ भने त्यसलाई निरुत्साहित गरौँ, यसलाई टाइट गरौँ। त्यसको निम्ति मैले अघि हजुरलाई भने अहिलेको जुन भन्सारको मौजुदा जुन मूल्याङ्कन छ तयारी वस्तुमा चाहिँ भन्सार वृद्धि गरिदिने हो भने यो समस्याको समाधान हुन्छ। र अर्को कुरा अहिले जस्तो यो यति सानो देशमा पनि एउटा यसको जुन पर्याप्त जुन बजारको कुरा गरेँ मैले अघि, विदेशी केही बहुराष्ट्रिय कम्पनीहरू यहाँ आउन चाहन्छन्। तर कस्तो भन्दाखेरि उनीहरू उत्पादन भन्दा पनि ट्रेडिङ बिजनेसको रूपमा उनीहरू यहाँ आउन खोजिरहेका छन्। र हामी अहिले नै पहिले सचेत छौँ र हामी यो गर्न हुँदैन, किनभने स्वदेशी उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ, स्वदेशी उद्योगहरूको संरक्षण हुनुपर्छ। मसलन्द उद्योगहरू भनेका साना तथा मझौला उद्योगहरू हुन्। यसभित्र व्यवसायहरूको चाहिँ करोडौँ रुपियाँ, ससाना व्यवसायहरूको करोडौँ रुपियाँ लगानी छ। यो इन्टरप्रेन्योरसिप स्किललाई चाहिँ जोगाउनुपर्छ। त्यसको निम्ति सरकार चाहिँ यसमा दायित्व निर्वाह गर्नुपर्छ भन्ने हाम्रो माग छ। तर सरकारको ध्यान जान सकेका छैन। अब यसलाई ध्यान पुर्याउनुपर्छ। हामी त्यो खालको पहल गर्छौँ कि गरि पनि रहेछौँ। र अहिले हामीले अहिले भर्खरै तत्कालै मात्रै त्यस्तो सिम्टम्सहरू देखेका छौँ, त्यस्ता सम्भावनाहरू देखेका छौँ। केही बहुराष्ट्रिय कम्पनीहरू नेपालमा आउन खोजिरहेका छौँ, तर हामी तिनीहरूलाई ट्रेडिङ बिजनेसको रूपमा हामी आउन हुँदैन भन्ने हाम्रो मान्यता छ। यसबाहेक पनि तपाईँहरूको यो अस्वस्थ खालको प्रतिस्पर्धा होला, यो भनिराख्नु भयो तपाईँले, ब्रान्डिङको पनि समस्या होला, यी समस्याहरूको लागि अर्को कालीगढहरूको समस्या होला। यो समस्याहरूलाई चाहिँ सामूहिक रूपमा चाहिँ सङ्घले यस्तो खालको समस्या छ भनिरहेको छ। यसलाई समाधान गर्नका लागि चाहिँ तपाईँहरूको अबको पहल चाहिँ के छ, योजना चाहिँ के छ त? हो, हामीले हाम्रो सङ्घ मार्फत हाम्रा सदस्यहरूलाई यी कुराहरूमा चाहिँ हामी प्रशिक्षित गर्दैछौँ, गरि पनि रहेका छौँ। जस्तो यहाँलाई म जानकारी गराउँ, कालीगढको ठुलो समस्या छ हाम्रो यो मसलन्द क्षेत्रमा, र हामीले यो समस्यालाई हटाउनको निम्ति हामीले सिटिबिटीसँग सहकार्य गरेर हामीले हाम्रो तर्फबाट हाम्रो सङ्घको नेतृत्वमा नै हामीले त्यहाँ एउटा कोर्स तयार गरेका छौँ। अब यी सिटिबिटी अन्तर्गतका प्राविधिक चाहिँ विद्यालयहरूले, शिक्षालयहरूले यो खालको कोर्सहरू, यो पठन पाठन गरिदिए भने आगामी केही वर्षभित्र चाहिँ मसलन्दका चाहिँ कालीगढहरू, श्रमिकहरू नेपालभित्रै उत्पादन हुन सक्ने अवस्था छ। अब हामीले एउटा चाहिँ फरक खालको चाहिँ पहल गऱ्यौँ। हामीले सिटिबिटीसँगै सहकार्य गरेर त्यो खालको चाहिँ शैक्षिक सामग्री हामीले तयार गरिसकेका छौँ। र अर्को नेपालभित्र चाहिँ यो सेक्टरमा चाहिँ श्रमिकहरूको समस्या छ। यसलाई पनि हामीले अब स्वदेशभित्रै यो खालको चाहिँ श्रमिकहरू भइदियो भने हामीलाई सजिलो हुन्थ्यो भन्ने छ। त्यस्ता श्रमिकहरू उत्पादन गर्नका लागि त तपाईँहरूले पनि ट्रेन गर्नुपर्ने होला। सरकारले मात्र गरिदियोस् भन्ने खालको कुरा त भएन नि? होइन, यसमा हामीले सरकारलाई धेरै दोष दिएका छैनौँ। यसमा हाम्रो जिम्मेवारी छ। हामीले पर्याप्त प्रयास गरेका छौँ। मैले अगाडि भने नि सिटिबिटी मार्फत अब प्राविधिक श्रमिकहरू उत्पादन गर्नु पर्यो नि, त्यसको निम्ति हामीले कोर्स नै तयार गरिसक्यौँ। कोर्स चाहिँ तयार गर्नुभयो तर त्यो लागू भएको छैन? अब हामीले त्यो त सिटिबिटीले कोर्स गर्यो। अब त्यसको चाहिँ बजार हेरेर अरू जो प्राविधिक शिक्षा दिइरहनु भएको छ उहाँहरूले त्यो खालको कोर्स चाहिँ पढाइदिनु पर्यो। अब हामी त्यो चरणमा पनि जान्छौँ, हामीले त्यो प्रचार प्रसार गर्छौँ। कहिले जान्छौँ? अब कहिलेबाट अब यो हाम्रो कोर्स लागू हुन्छ भन्ने यकिन छैन अझैसम्म? छैन, गत वर्ष हामीले कोर्स चाहिँ तयार गरेका छौँ। अब त्यसलाई कसरी कार्यान्वयनमा लान सकिन्छ, अब त्यससँग हामी फेरि निरन्तर हामी लागिरहेको। कस्तो खालको कोर्स हुन्छ, कति समय अवधिको हुन्छ, के छ त्यसमा? त्यति धेरै लामो कोर्स छैन। खास गरी अब यो जस्तै एउटा रजिस्टर कसरी तयार गर्ने, एउटा कापी कसरी तयार गर्ने, स्पाइरलहरू कसरी तयार गर्ने, वा अरू यस्तै धेरै सयौँ चाहिँ प्रोडक्टहरू छ। यसको चाहिँ जुन उत्पादन विधि छ त्यसमा हाम्रा कालीगढहरू नै त्यसमा सहभागी गराएर हाम्रो उद्योगमा काम गरिरहेका श्रमिकहरूलाई नै सहभागी गराएर त्यो प्र्याक्टिकल्ली हो, त्यो प्रयोगात्मक हो। त्यो प्रयोगात्मक कोर्स हो। त्यस बढीमा चाहिँ त्यो 6 महिनाको कोर्स छ। कच्चा पदार्थ चाहिँ कति प्रतिशत चाहिँ नेपालमा छ त? नेपालमा तपाईँको अहिलेको 5वटा मिलको उत्पादन चाहिँ तपाईँको झन्डै हामीले निकालेको तथ्याङ्क अनुसार प्रतिदिन 300 मेट्रिक टन, 250 देखि 300 मेट्रिक टनको हाराहारीमा छ। त्यो कच्चा पदार्थ अहिले पनि सहज रूपमा आयात भएको छ? त्यसले हाम्रो गुणस्तरलाई भ्याउँदैन, तर हामी प्रयोग गर्छौँ त्यो। तर के छ भने एउटा लेभलमा मात्रै प्रयोग हुन्छ।
त्यसले हाम्रो कुल डिमान्डको करिब 20% चाहिँ पुरा गर्छ भन्ने हाम्रो अनुमान छ। स्वदेशी उत्पादनले चाहिँ विदेशबाट चाहिँ कहाँबाट आयात गर्नुहुन्छ? यसको धेरै ठुलो बजार, मुख्य बजार चाहिँ भारत हो। भारतबाटै आयात गर्नुहुन्छ? भारतबाटै आयात हुन्छ। यस्तो अब चाहिँ आत्मनिर्भर बन्नका लागि स्वदेशमा नै र मेटेरियलहरू उत्पादन गर्नका लागि चाहिँ अब के गर्नु पर्यो त? मैले अघि भनेको थिएँ सरकारले त्यो खालको चाहिँ इनिसिएसन लिनु पर्यो, स्वदेशभित्र चाहिँ उद्योगहरू स्थापना गर्नु पर्यो। अब सरकारको नीतिमा समस्या छ, सरकारमा अब दृष्टिकोणमा समस्या छ। अब हामीले धेरै वर्ष राजनीतिक स्थिरता चाहिँ भोग्यौँ, त्यसको परिणाम पनि हुनसक्छ। खास गरी 47 सालमा सरकारले जुन उदारीकरणको नीति लियो त्यो नीति अन्तर्गत राज्यसँग भएका जति पनि उद्योगहरू निजी क्षेत्रलाई हस्तान्तरण गरियो, ती आज कहाँ गए, तिनले के गरिरहेका छन्, तिनको अवस्था के छ, सोच्दाखेरि एउटा भयावह स्थिति छ। त्यो पीडामा चाहिँ हामीसँग सम्बन्धित मैले अघि पनि धेरै चर्चा गरेँ, गैँडाकोटको भिरकुटी कागज त्यो धेरै महत्त्वपूर्ण उद्योग थियो, त्यसलाई सरकारले चाहिँ समाप्त गर्यो। अब सरकारले भएका त संरक्षण गर्दैन भने नयाँ कसरी गर्ला? अब यो देशको परिस्थिति यस्तो छ, सरकार स्वयं चाहिँ उद्योगमा चाहिँ लाई जोड दिने, आत्मनिर्भर बनाउने तर्फ सरकारहरूको ध्यान गए जस्तो मलाई लाग्दैन व्यक्तिगत रूपमा। म व्यवसायहरू पनि स्वदेशमा लगानी गर्नुभन्दा विदेशबाट आयात गर्न चाहिँ सहज मानेको हो कि जस्तो छ नि, किन? एकदमै हजुरले धेरै व्यवसायीहरूसँग अन्तर्वार्ताहरू लिइरहनु भएको छ, मैले हेरेको पनि थिएँ। यहाँहरूले एउटा मैले के अनुभव गरेको छु भन्दाखेरि नेपालको व्यवसायमा, नेपालका व्यवसायहरूमा पनि अब नाफामुखी भएका छौँ हामी धेरै व्यवसायहरू। र हामीले सरकारबाट हामीले अपेक्षा गर्छौँ, तर हाम्रो दायित्व चाहिँ हामीले ठुला व्यवसायहरू, खास गरी यसमा ठुलो घरानाका व्यवसायहरूले त्यो खालको भूमिका निर्वाह गरेका छन् जस्तो मलाई लाग्दैन। र यो एउटा समस्या कहाँनिर आयो भने नेपालमा खास गरी यो द्वन्द्वकालको समयमा भएका उद्योगहरूमा एउटा सुरक्षाको चुनौती भयो। त्यसले गर्दाखेरि मान्छेहरू र उद्योगीहरू तपाईँको उत्पादनमा भन्दा ट्रेडिङतिर आकर्षित भए। र अहिलेको नेपालको ट्रेन्ड चाहिँ के छ भन्नुहुन्छ भन्दा उद्योग गर्नुभन्दा ट्रेडिङ बिजनेसमा नाफा बढी देखेको छ। मान्छेहरू त्यता ट्रेडिङ बिजनेसतिर चाहिँ छ। र तपाईँले धेरैलाई सोध्नुहोस्, हेर्नुहोस् कि अहिले भएका उद्योगहरूको पनि अधिकांश टोटल्ली प्रोडक्सन नेपालमा के छ भने पूर्ण रूपले उत्पादन भनेको कमै छ। त्यो के छ भन्दा एसेम्ब्लिङ छ। भएका उद्योगहरू, ठुला उद्योगहरूमा पनि धेरैले एसेम्ब्लिङ गर्छन्, हजुरले देखिरहनु भयो होला हैन? त्यो किन गरिन्छ भन्दाखेरि भन्सारका सुविधाहरू उपयोग गर्ने, सरकारका जहाँ लुजहरू छन् ती लुज पोइन्टहरूलाई चाहिँ व्यवसायहरूले, ठुला घरानाका व्यवसायहरू भन्छु म, अब हामी जस्ता ससाना व्यवसायहरू, मसलन्द व्यवसायहरूको यसमा कुनै भूमिका छैन। हामीले त्यो खालको भूमिका निर्वाह गर्न पनि सक्दैनौँ। तर त्यो खालको चाहिँ अवस्था छ र व्यवसायहरू उत्पादनतिर भन्दा ट्रेडिङतिर चाहिँ बढी आकर्षित भइरहेको छ। यो ट्रेडिङलाई अब उत्पादनमा ल्याउनका लागि चाहिँ के सरकारको नीति हुनु पर्यो। हजुरलाई मैले आँकडा चाहिँ तथ्याङ्क प्रस्तुत गरेँ भने कुल राजस्वमा तपाईको निर्यातबाट प्राप्त हुने करको चाहिँ योगदान चाहिँ न्यून छ, 2.80% छ, जबकि तपाईको आयातको 40% छ योगदान। यसले के देखाउँछ भन्दाखेरि हामी सबै ट्रेडिङ बिजनेस छौँ। अहिलेको हाम्रो राजस्वको सबैभन्दा ठुलो हिस्सा केमा छ भन्दाखेरि भन्सारमा छ। अनि यो किन भएको छ भन्दाखेरि ट्रेडिङले, तपाईँले देख्नुहुन्छ नि त, ट्रेडिङ प्रभावित हुँदा बित्तिकै हाम्रो राजस्व चाहिँ प्रभावित हुन्छ। कहिले एउटै भन्सार नाकाबाट कहिले बढी राजस्व असुली हुन्छ, कहिले कम हुन्छ। जहिले आयात बढी हुन्छ राजस्व बढी उठ्छ, कम हुन्छ कम उठ्छ। अब हामी त यति, हाम्रो अर्थतन्त्र त यस्तो जोखिमतिर गइरहेको छ कि हामी आयातमुखी छौँ हामी। अब हजुरको यति ठुलो रेमिटेन्स नेपालभित्र भित्रिरहेको छ, त्यसको रेमिटेन्सको नेपालमा आएर 2 दिन पनि बस्न पाउँदैन होला। त्यो सर्लक्कै फेरि कहाँ जाने हो भन्दाखेरि विदेशतिर जाने हो। यो सिचुएसनमा नि अब कसरी जो व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ उद्योगतर्फ आकर्षित गर्न चाहिँ के गर्नुपर्छ त? उद्योगमा चाहिँ ध्यान दिनु पर्यो। उद्योग भनेको तपाईँको अलिकति यसमा जोखिम पनि हुन्छ। यो इन्टरप्रेन्योरसिप स्किलको कुरा हो। जोखिम वहन गर्ने आँट राख्नुपर्छ। तर हामीले पछिल्लोचोटि सरकारको नीतिमा चाहिँ म खोट देख्छु। सरकार भनेको के हो भन्नुहुन्छ भने सरकार एउटा फेसिलिटेटर हो, गाइड गर्नुपर्छ सरकारले।
प्राथमिकता प्राप्त क्षेत्रहरू तोकिदिनु पर्यो सरकारले, इन्करेज गर्नु पर्यो। इम्पोर्टलाई चाहिँ उसले के गर्नु पर्यो भन्दा डिस्करेज गर्नु पर्यो। प्रोडक्सनमा तपाईँहरू जानुहोस् भनेर उसले चाहिँ बढी प्रोडक्सनलाई बढी जोड दिनु पर्यो। त्यो खालको नीतिहरू चाहिँ सरकारले तर्जुमा गर्नु पर्यो। अघि के सरकारका त्यस्ता नीतिहरू छैनन् त? मैले सरकार चाहिँ त्यसरी उद्योग मैत्री सरकार देख्दिनँ मैले। कतिपय व्यवसायहरू त सरकारले हरेक कुरामा चाहिँ सहज भइरहेको छ, सरकारको नीतिहरू ठिक छ भनेर भन्नुहुन्छ। कतिपय क्षेत्रमा भए पनि होला, जहाँ भइरहेको छ उहाँहरूले त्यो देख्नुभयो होला। तर आम रूपमा मैले एउटा मसलन्द व्यवसायभन्दा फरक ढङ्गले पनि हेरेँ भने पनि नेपालमा उद्योग गरेर खाने त्यो खालको सहज वातावरण चाहिँ छैन। किन छैन भन्नु चाहिँ दुईवटा कारणले छैन। एउटा पहिलो कुरा स्वदेशभित्र कच्चा पदार्थ छैन। दोस्रो कुरा अहिले नेपालको चाहिँ श्रम शक्ति सबै बाहिर छ। त्यो कच्चा पदार्थ उत्पादन गर्ने त जो व्यवसायी हो उसको पनि त त्यहाँनिर योगदान रहनु पर्यो नि। सरकारले त्यो खालको वातावरण सिर्जना गर्नु पर्यो नि। आज हजुरले मैले अघि भने नि, हामी जस्तो कपीमा हामी आत्मनिर्भर छौँ, शैक्षिक सामग्रीमा हामी आत्मनिर्भर छौँ भन्यो, तर कस्तो आत्मनिर्भर? हामी कच्चा पदार्थ हामीसँग छैन। यहाँले सुन्नुभयो होला नेपालमा कुखुरा व्यवसायीहरूले पनि के भन्नुहुन्छ नि, हामी कुखुराजन्य मासु उत्पादनमा हामी आत्मनिर्भर भयौँ भन्नुभयो। तर अहिलेको लकडाउनले के देखा? कुखुरा त उत्पादन हुन्छ, तर कुखुरालाई खुवाउने दाना चाहिँ हामीसँग छैन। अब दानामा हामी आत्मनिर्भर छैनौँ। यो आत्मनिर्भरता पनि आत्मनिर्भरताभित्र परनिर्भरता छ कि। यो अर्थतन्त्र भनेको त जेलिएको हुन्छ नि त, एक प्रकारको साङ्लो हो नि अर्थतन्त्र त। एउटा क्षेत्रसँग अर्को क्षेत्र, अर्को क्षेत्रसँग अर्को क्षेत्र, त्यसरी चाहिँ जोडिन्छ। जस्तो कागज उत्पादन गर्नलाई हामीले त प्रयोग गरेर उहाँहरूलाई सहयोग गर्ने हो। नेपाली पेपर मिलहरूले पेपर उत्पादन गर्नु पर्यो। नेपाली पेपर मिलहरूलाई फेरि के हुनु पर्यो भन्दा सफिसियन्ट कच्चा पदार्थ हुनु पर्यो। त्यसको निम्ति पर्याप्त पराल हुनु पर्यो, त्यसको निम्ति जुन खर हुन्छ त्यो हुनु पर्यो। अझ उन्नत खालको चाहिँ पेपर मिलहरूले चाहिँ तपाईँको नयाँ अरू बेम्बोहरू प्रयोग गर्छ, अरू खालको काँस, त्यो खालको चाहिँ प्रडक्टहरू उनीहरूले युज गर्छ। हामीले यहाँसम्म समस्या र चुनौतीका मात्र कुरा गऱ्यौँ। यो क्षेत्रमा सम्भावना चाहिँ कतिको छ त? होइन, सम्भावना म त्यो कहिले पनि निराश हुने म आफ्नो व्यक्तिगत स्वभाव पनि होइन। जहिलेसुकै प्रतिकूलताभित्र अनुकूलताहरू खोज्नुपर्छ। अझ व्यवसायहरू त सधैँ जहिले पनि जोखिम मोल्न तयार भएर व्यवसायमा हात हाल्ने हो। मैले सम्भावना ठिकै छ, सम्भावना त्यति यसको भविष्य त्यस्तो अन्धकार म देख्दिनँ। सकारात्मक छ, तर यसलाई हामीले व्यवस्थित गर्न जान्न सक्नुपर्छ। त्यो व्यवस्थित गर्नलाई हामीले सङ्घको निर्माण गरेका छौँ। पहिला हाम्रो सङ्घ धेरै पुरानो हो, तर अहिले यसलाई हामीले देशव्यापी रूपमा विस्तार गरेका छौँ। व्यवसायहरूलाई यसलाई प्रशिक्षित गर्ने, गोष्ठीहरू आयोजना गर्ने, नयाँ नयाँ किसिमका प्रविधिहरू चाहिँ भित्राउन गाइड गर्ने, यो खालको चाहिँ हामीले सङ्घभित्र यो खालको पहल गरेका छौँ र यो हामीले जारी राख्छौँ। सङ्घकै कुरा गरिराख्दा अलिकति कोरोनाको कुरालाई फेरि जोड्न चाहन्छु। यो कोरोनाले निकै समस्यामा उद्योगहरू छन्, सङ्घले के गरिरहेको छ त समस्या समाधानका लागि? सङ्घसँग हामी निरन्तर, हाम्रा सदस्य उद्योगीहरूसँग हामी निरन्तर रूपले हामी सम्पर्कमा छौँ। यो सिचुएसनमा चाहिँ के गरिरहेको छ त सङ्घले? हामीले अब व्यक्तिगत रूपमा सङ्घको आफ्नो उद्योगलाई व्यवस्थापन गर्ने जिम्मेवारी उद्योगीकै हुन्छ। तर सङ्घले के गर्ने हो भन्दाखेरि उसलाई नीतिगत रूपमा वा अरू कुनै त्यस्ता अप्ठ्याराहरू भए त्यसलाई सहकार्य गरेर हामीले त्यसलाई हटाउने हो। त्यसमा हामी सहकारी गरिरहेका छौँ। देशभरिका मसलन्द व्यवसायहरू बिचमा एउटा हार्दिकतापूर्ण सम्बन्ध पनि छ। मलाई लाग्छ हामीहरूको बिचमा जति राम्रो सम्बन्ध अरू व्यवसायहरूको बिचमा छ जस्तो पनि मलाई लाग्दैन। तर फेरि के हो भन्दाखेरि सँगसँगै सहकार्य र प्रतिस्पर्धा दुइटै हामी बिचमा चलिरहन्छ। त्यसलाई हामीले नयाँ किसिमले र उन्नत किसिमले चाहिँ अगाडि बढाउन खोजेका छौँ। यही हार्दिकताको कुरा गरिराख्दाखेरि यो समस्याबाट पार लगाउन चाहिँ तपाईँहरूसँग के कस्ता योजना छन् त? हामी त अब यसलाई पर्खेर हेर्नु बाहेक हामीसँग अरू विकल्प छैन। हामीले बजारलाई हेर्ने हो। बजार कहिले खुल्छ, विद्यालयहरू कहिले सञ्चालन हुन्छ, विद्यार्थीहरू कहिले स्कुल जान्छन्, विश्वविद्यालयहरू कहिलेबाट सञ्चालन हुन्छ, सिङ्गो अर्थतन्त्र कहिले चलायमान हुन्छ, यसलाई पर्खिनुदेखि बाहेक अरू विकल्प छ जस्तो मलाई लाग्दैन। अब तपाईँहरू नयाँ ढङ्गले हामी यसरी जानुपर्छ यो सिचुएसनमा भन्ने कुनै पनि योजना अथवा केही छैन? छ। यसलाई हामीले आम उद्योगीहरूलाई नै हामीले
प्रविधिको प्रयोग गरेर अहिले हामीले बैठकहरू सम्पन्न गरेका छौँ। प्रतिकूलतामा कसरी चाहिँ अडिन सकिन्छ, चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने विषयमा हामीले पर्याप्त छलफल र गृह कार्यहरू गरेका छौँ। अनि सरकारसँग पनि त्यो छलफल गर्नु भएको छ होला तपाईहरुले? सरकारसँग हामीले गऱ्यौँ। जहाँ जान आवश्यक हुन्छ हामी सरकारसँग जान्छौँ। हामीसँग त्यो खालको एक्सेस छ, पहुँच छ। अस्ति आवश्यकता पर्यो हामी केन्द्रीय ब्याङ्कमा पुग्यौँ। अब त्यहाँ नभएको भएदेखि सरकारसँग जानु पर्थ्यो होला। अब बेला बेला हामी सरकारसँग पनि गइरहेका छौँ। सरकारको प्रतिक्रिया चाहिँ के छ त यो व्यवसायमा यो समस्यालाई लिएर? सरकारको ठिकै छ। अब यसलाई अहिले अब हामीले पछिल्लोचोटि यो जुन अघि हजुरले सोध्नुभएको थियो यसभित्र जुन खालका बहुराष्ट्रिय कम्पनीहरू वा विदेशी मानिसहरू आउन खोजिरहेका छन्, यसलाई अब हामी सरकारसँग छलफल गर्न चाहन्छौँ। हाम्रो समस्या बताउन चाहन्छौँ। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा चाहिँ यो व्यवसायमा यतिखेर कोभिडका कारणले निकै समस्या चुनौतीहरू छ। यो व्यवसायमा लागिरहेका व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ? सबैलाई मैले अरू बेला पनि भन्ने गरेको छु र यो बेला पनि मैले मसलन्द व्यवसायहरूलाई मात्र नभएर सबै उद्योगी व्यवसायहरूलाई प्रतिकूलतामा चाहिँ अनुकूलताको धैर्यता गर्ने, चुनौतीहरूलाई सामना गर्नको निम्ति तयार हुने। जीवनमा व्यवसायमा चुनौतीहरू आउँछन्, कठिनाइहरू आउँछन्, तिनीहरूलाई सामना गर्नुपर्छ र परिस्थितिको चुनौतीको जसले सामना गर्छ त्यो मान्छे नै सफल हुन्छ भन्ने मेरो सुझाव छ। सबैलाई नआत्तिकन धैर्यतापूर्वक, किनभने म थोरै भनौँ जस्तो तपाईँको रात परेपछि तपाईँको उज्यालो हुन्छ, बिहानपछि साँझ र साँझपछि बिहान, जुन एउटा चक्र हो। त्यस्तै हाम्रो व्यावहारिक जीवनमा पनि अप्ठ्याराहरू पनि आउँछन्, सहजताका चाहिँ दिनहरू पनि आउँछन्। त्यसकारण अहिलेको यो अप्ठ्यारो परिस्थिति यो छेडीको भन्ने सम्झेर अब चाहिँ हामीले अनुकूलताको र सहजताका दिनहरूको चाहिँ कल्पना गरेर प्रतीक्षा गरेर बिताउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँले जुन समय दिनुभयो यहाँको निम्ति पनि धेरै धेरै धन्यवाद। नमस्ते। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।